नमस्कार, देश तथा विदेशमा बस्नु भएको तपाईँहरु सम्पूर्ण साथीहरुलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले यस भिडियोमा ग्रिन भेन्चर्स लिमिटेड कम्पनीको आइपिओ आउने मिति फिक्स भएको छ। यस कम्पनीको आइपिओ कहिलेदेखि कहिलेसम्म भर्न सकिन्छ, कति कित आवेदन दिने, कम्पनीको अवस्था कस्तो छ, यी सम्पूर्ण कुराको जानकारी यस भिडियोमा दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। यस कम्पनीको वित्तीय अवस्था कस्तो छ, सर्वसाधारणलाई जारी गर्ने आइपिओ, पहिलो कारोबार र कम्पनीको आधारभूत विश्लेषण यस भिडियोमा गर्नेछु, ताकि तपाईँहरूले यदि दोस्रो बजारमा यस कम्पनीको सेयर खरिद बिक्री गर्न चाहनुभयो भने पनि धेरै कुरा यस कम्पनीको बारेमा थाहा पाउनुहुनेछ। र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेलायकन पनि प्रेस गरिदिनुहोला। सब्सक्राइब गरेर बेलायकन प्रेस गरिदिनुभयो भने सेयर बजार सम्बन्धी तपाईँको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। अब भिडियो सुरु गरौँ। कम्पनी ऐन 2063 अन्तर्गत स्थापित ग्रिन भेन्चर्स लिमिटेड कम्पनीको रजिस्टार कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 28 पुतली सडकमा रहेको छ। सम्बन्धित निकायमा आवश्यकता अनुसार स्वीकृत लिई अन्य ठाउँमा पनि शाखा कार्यालय खोल्न सकिने व्यवस्था रहेको छ। यस कम्पनीको जलविद्युत उत्पादन केन्द्र ओखलढुङ्गा जिल्लाको खिचीदेम्पा गाउँपालिका वडा नम्बर 1 र 3, साबिक रगनी गाविस र खिची चण्डेश्वरी गाविस रहेको छ तथा रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिका वडा नम्बर 7 अवस्थित रहेको छ। नेपालमा रहेको अपार जलस्रोतको उपयोग गरी जलविद्युत आयोजनाहरूको पहिचान गरी सम्भाव्यता अध्ययन, निर्माण र सञ्चालन गर्ने अभिप्रायले निजी क्षेत्रका उद्यमीहरू मिलेर यस ग्रिन भेन्चर्स लिमिटेड कम्पनी ऐन 2063 बमोजिम मिति 2061 साल मसिर 22 गते नेपाल सरकार कम्पनी रजिस्ट्रारको कार्यालय प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भई कारोबार सञ्चालन गर्दै आएको कम्पनी थियो। यस कम्पनीको आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा सर्वसाधारणलाई सहभागिता विस्तार गर्ने हेतुले 2075 साल फागुन 13 गतेदेखि कम्पनी ऐन 2063 बमोजिम पब्लिक लिमिटेड कम्पनीमा रूपान्तर भई कारोबार सञ्चालन गर्दै आएको कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। यस कम्पनीमा 28 जना संस्थापक सेयरधनीहरू रहेका छन् र यस कम्पनीको संस्थापक सेयरधनीहरूमा विद्युत, बैङ्क, वित्तीय क्षेत्र, स्वास्थ्य, शैक्षिक क्षेत्र एवं व्यापार व्यवसायको साथै व्यवस्थापन क्षेत्रमा लामो समयदेखि दखल भएका प्रतिष्ठित व्यक्तिहरू रहेका छन् र यस कम्पनीले ओखलढुङ्गा जिल्लाको लिखुचार जलविद्युत आयोजनाबाट 52.4 मेगावाट जलविद्युत उत्पादन गर्ने उद्देश्य र अन्य जलविद्युत आयोजनाको निर्माण, उत्पादन तथा सञ्चालन गर्ने विद्युत उत्पादनको अनुमति पत्र नेपाल सरकार ऊर्जा मन्त्रालयबाट कर्म समिति 2068 साल 11 महिना 28 गते र मिति 2074 साल 2 महिना 12 गतेका दिन प्राप्त गरेको हो। कम्पनी र प्राधिकरण बीच मिति 2073 साल 3 महिना 29 लिखुचार जलविद्युत आयोजना 52.4 मेगावाटको खरिद बिक्री सम्झौता पिपिएमा व्यापारिक विद्युत उत्पादन सुरु गर्नुपर्ने मिति 2020 अक्टोबर 16 अर्थात् 2077 6 महिना 30 गते उल्लेख गरिएकोमा हाल कम्पनी र प्राधिकरण बीच मिति 2078 साल 7 महिना 22 लिखुचार जलविद्युत आयोजना 52.4 मेगावाटको खरिद बिक्री सम्झौता पिपिएको दोस्रो संशोधन व्यापारिक विद्युत उत्पादन सुरु गर्नुपर्ने मिति 2021 सेप्टेम्बर 30 अर्थात् 2078 6 महिना 14 तोकिएको छ। यस लिखुचार जलविद्युत निर्माण सम्पन्न भइसक्दा आयोजनाको कुल लागत रु 12,08,28,49,132 रुपियाँ हुने अनुमान रहेको छ। साथै 2077-78 आधार वर्ष मान्दा लगानी फिर्ता हुने अवधि 7.91 वर्ष रहेको अनुमान रहेको छ। आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 7.91 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 11.57 वर्ष रहेको छ र विद्युत परियोजनाको नाम लिखुचार जलविद्युत आयोजना रहेको हो र आयोजना स्थल ओखलढुङ्गा जिल्लाको खिचीदेम्पा गाउँपालिका वडा नम्बर 1 र 3 र रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिका वडा नम्बर 7 अवस्थित रहेको छ। यस कम्पनीको स्रोत नदी लिखुखोलाको पानी हो र आयोजनाको किसिम रन अफ रिभर रहेको छ र विद्युत उत्पादन अनुमति पत्र मिति 2068 साल 11 महिना 28 र 2074 साल 2 महिना 12 गते पहिलो संशोधन भएको थियो। त्यसै गरी विद्युत उत्पादन अनुमति बहाल रहने अवधि 2068 साल 11 महिना 28 2103/11/27 रहनेछ र यस कम्पनीको क्षमता विद्युत उत्पादन 52.4 मेगावाट रहेको छ। यस कम्पनीको आयोजनाको कुल लागत खर्च 1,208,28,39,132 रुपियाँ रहेको छ र आयोजनाको प्रति मेगावाट लागत खर्च रु 23.05 करोड रुपियाँ पर्न जान्छ
र यस कम्पनीको साधारण लगानी फिर्ता हुने अवधि 7.91 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 11.57 वर्ष रहेको छ। यस कम्पनीको अधिकृत पुँजी 5 अर्ब रुपियाँ रहेको छ भने उक्त पुँजीलाई प्रतिकृता ₹100 को दरले 5 करोड थान सेयरमा विभाजन गरिएको छ। र यस कम्पनीको जारी पुँजी ₹3,12,50,00,000 रहेको छ भने उक्त पुँजीलाई प्रतिकृता ₹100 को दरले 3,12,50,000 कित्ता सेयर थानमा विभाजन गरिएको छ। कम्पनीको आइपिओ निष्कासन पछि 3,12,50,000 थानमा सेयर विभाजन गरिनेछ उक्त पुँजीलाई पनि। र यस कम्पनीको संस्थापक सेयर धनीमा गोविन्दलाल सङ्गाईको 28,07,760 कित्ता सेयर स्वामित्व रहेको छ भने वीरेन्द्र कुमार सङ्गाईको 25,47,760 कित्ता रहेको छ। त्यसै गरी नितेश अग्रवालको 23,73,000 कित्ता, त्यसै गरी सुभाष चन्द्र सङ्गाईको 18,61,860 कित्ता, त्यसै गरी रामचन्द्र सङ्गाईको 18,55,340 कित्ता, त्यसै गरी आदित्य सङ्गाईको 18,40,790 कित्ता, त्यसै गरी त्रिमेडी इनर्जीको 16,02,000 कित्ता, त्यसै गरी विशाल अग्रवालको 12,46,700 कित्ता, त्यसै गरी अनुज अग्रवालको 11,06,110 कित्ता लगायत 28 जनाको यस कम्पनीमा संस्थापक सेयर स्वामित्व रहेको छ। यस कम्पनीमा संस्थापक सेयरहरूमा सबैभन्दा धेरै हुने व्यक्तिहरूको मैले उल्लेख गरेको छु माथि नै, तपाईँहरूले थाहा पाइसक्नुभयो होला यस कम्पनीमा सबैभन्दा धेरै सेयर स्वामित्व कसको छ भनेर। यस कम्पनीमा लक्ष्मी ब्याङ्क, ग्लोबल आइएमबी ब्याङ्क, नबिल ब्याङ्क, सनराइज ब्याङ्क, नेपाल एसबिआई ब्याङ्क, सानिमा ब्याङ्क, पर्गु ब्याङ्क, एभरेस्ट ब्याङ्कले कर्जामा लगानी गरेको छ। यस कम्पनीको अध्यक्षमा सुभाष चन्द्र सङ्गाई हुनुहुन्छ भने सञ्चालकहरूमा वीरेन्द्र कुमार सङ्गाई, गोविन्दलाल सङ्गाई, त्रिलोक चन्द्र अग्रवाल र अनुज अग्रवाल रहनु भएको छ। यस कम्पनीको प्रति सेयर आम्दानी 2076-77 सालको -3.06 रुपियाँ रहेको छ भने 2077-78 सालको -0.42 रुपियाँ रहेको छ। यस कम्पनीले 2080-81 सालमा इपिएस 10.27 रुपियाँ पुर्याउने लक्ष्य राखेको छ। यस कम्पनीको प्रति सेयर नेटवर्थ अर्थात् बुक भ्यालु 2076-77 सालको 90.59 रुपियाँ रहेको छ भने 2077-78 सालको बुक भ्यालु 91.86 रुपियाँ रहेको छ। यस कम्पनीको पहिलो कारोबार 91.86 रुपियाँदेखि 275.58 रुपियाँमा हुनेछ र यही भित्रमा पनि पहिलो कारोबार हुने देखिन्छ। र यस कम्पनीको विद्युत उत्पादन अन्तिम चरणमा रहेको छ। जलविद्युत कम्पनीको प्रमुख आम्दानी नै विद्युत खरिद बिक्री भएको कारणले गर्दा पनि हामीले यस कुरामा ध्यान दिनुपर्ने हुन्छ। अब यस कम्पनीको आइपिओको बारेमा चर्चा गरौँ। ग्रिन भेन्चर्स लिमिटेड कम्पनीले चैत 8 गते आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको हो। यस कम्पनीले प्रति सेयर ₹100 को दरले 31,25,000 कित्ता आइपिओ निष्कासन गर्न लागेको हो र निष्कासन गरिने कुल सेयरमध्ये 3% अर्थात् 93,750 कित्ता कर्मचारीहरूका लागि कम्पनीले छुट्याएको छ भने 5% अर्थात् 1,56,250 कित्ता सामूहिक लगानी कोषका लागि कम्पनीले छुट्याएको छ। त्यसै गरी बाँकी सर्वसाधारणका लागि 28,75,000 कित्ता तपाईँहरूले भर्न पाउनुहुनेछ। निष्कासन बन्द छिटोमा चैत 11 गतेसम्म हुनेछ अर्थात् तपाईँहरूले चैत 11 गतेसम्म यस कम्पनीको आइपिओ भर्न पाउनुहुनेछ। यस कम्पनीको आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृत प्राप्त गरेका सियास्पा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयहरूबाट तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ र कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक लक्ष्मी क्यापिटल मार्केट लिमिटेड रहेको छ र लगानीकर्ताले न्यूनतम 10 कित्ता सेयर खरिदका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 50,000 कित्ताका लागि आवेदन दिन सकिनेछ र आइपिओ जहिले पनि 10 कित्ताको दरले बाँडफाँड हुने भएको कारणले गर्दा तपाईँहरूले यस कम्पनीको आइपिओमा मात्र 10 कित्ता आवेदन दिनुभयो भने काफी हुनेछ र यस कम्पनीले पनि आइपिओ अलिकति थोरै खुलेको कारणले गर्दाखेरि धेरैजनाको हात खाली हुने निश्चित छ। त्यसकारण तपाईँहरूले यस कम्पनीको आइपिओमा 10 कित्ता मात्र आवेदन दिनुहोला। आइपिओ निष्कासनको लागि गराएको रेटिङमा कम्पनीलाई केयर रेटिङ नेपालले केयर NPBB आइएस रेटिङ प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्छ र नेपाली सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो आगामी दिनमा पनि लिएर आउनेछु। अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला।
नेपाली शेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्। नमस्कार।